नमस्कार, मेरो युट्युब च्यानल एमएम हेल्थ एन्ड ल मार्फत यहाँहरूलाई म हार्दिक स्वागत गर्दछु। मैले यहाँहरूसँग एलएलबी प्रथम वर्षको जुन विधिशास्त्र विषयको मैले दोस्रो पाठ जुन विधिशास्त्रको सम्प्रदाय स्कुल अफ जुरिस्प्रुडेन्स भन्ने विषयमा केही कुराकानी गर्न यहाँहरूसँग म उपस्थित भइसकेको छु। आदरणीय साथीहरू, कानुनबारे खोजी गर्ने विचार र पद्धतिको साझा सङ्घालो है। विधिशास्त्रको सम्प्रदायमा हामीले के बुझ्यौँ भने कानुनको बारेमा खोजी गर्ने विचार र पद्धतिको साझा सङ्घालो। हामीले यसलाई यो स्कुल अफ जुरिस्प्रुडेन्स जम्मा छवटा छन्। यो छवटा कुरामा प्रा ए बी स ए भनेर हामीले कण्ठ पनि पार्न सक्छौँ है साथीहरू। प्रा भनेको प्राकृतिक, ए भनेको ऐतिहासिक, बी भनेको विश्लेषणात्मक, स भनेको समाजशास्त्रीय, स भनेको समाजवादी र ए भनेको यथार्थवादी। सम्झनको लागि प्रा ए बी स ए भनेर चाहिँ हामीले भन्न सक्छौँ आदरणीय साथीहरू। विधिशास्त्रको विषय वस्तु एउटै भए तापनि विभिन्न विधिशास्त्रहरूले यसको जुन उद्देश्यको, सिद्धान्तको, लक्ष्य, कार्य आदिका बारेमा आफ्ना खालका चाहिँ जुन विचारहरू प्रस्तुत गरेका छन्, उनीहरूका जुन विचारहरू भिन्दा भिन्दै किसिमका छन्। यसरी जब कानुनको उत्पत्ति, विकास, कार्य र उद्देश्यको विवेचना गर्ने सन्दर्भमा विधिशास्त्रीहरूका विचारमा विविधता जब आउन थाल्यो, त्यसपछि यी विधिशास्त्रका पनि विभिन्न खालका जुन शाखाहरू भन्छौँ हामी, यो स्कुल अफ जुरिस्प्रुडेन्सको विकास भएको हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने छ। यो विधिशास्त्री हरूले चाहिँ को जुन एउटा धारणा छ, त्यो धारणामा जब छुट्टा छुट्टै भइसकेपछि छुट्टा छुट्टै रूपमा अध्ययन गर्न चाहिँ हामीलाई मुस्किल भएकोले कानुनका सन्दर्भमा एकै किसिमका मत वा धारणाहरूलाई एउटै समूह वा सम्प्रदाय अन्तर्गत विभाजन गरियो। यसरी विधिशास्त्रका विभिन्न फरक फरक मतहरूमध्ये पनि मिल्दाजुल्दा प्रकृतिका विचारधारालाई समेटेर गरिने अध्ययनलाई नै कानुनको शास्त्रीय सम्प्रदाय स्कुल अफ जुरिस्प्रुडेन्स भनिन्छ। अब हामीले के बुझ्नु पर्ने रहेछ भने स्कुल अफ जुरिस्प्रुडेन्स भनेको के हो त भन्दा विभिन्न विधिशास्त्रीहरूका विचार भावनाहरूमा एकमत भएन र ती मतहरूको विभाजन भयो। ती मतहरूको विभाजन भइसकेपछि अब एउटै विचारलाई मात्रै राखेर हामीले भन्न सकिन। यसर्थ विधिशास्त्रीको जुन धारणा छ, त्यो धारणालाई छुट्टा छुट्टै रूपमा अध्ययन गरेर सकिन। त्यस कारणले गर्दा एउटा विचार धारणा जुन जुन मिल्छ, मतहरू जुन जुन मिल्छन्, तिनीहरूलाई एउटा स्कुल अफ लमा राखेर अध्ययन गर्न गरियो भने र मिल्दाजुल्दा प्रकृतिका विचारहरूलाई समेटेर अध्ययन यदि गरिन्छ भने त्यसलाई हामी कानुन शास्त्रीय सम्प्रदाय स्कुल अफ जुरिस्प्रुडेन्स भन्छौँ। यसरी स्कुल अफ जुरिस्प्रुडेन्सलाई हामीले छवटा भागमा वर्गीकरण गरेका छौँ। एउटा भनेको नेचुरल स्कुल अफ ल। यसलाई हामीले प्राकृतिक कानुनी शाखा भनेर भन्छौँ। जब समाजमा न्याय स्थापना गर्नको लागि कानुनको अपरिहार्य भूमिका हुन्छ आदरणीय साथीहरू, के हुन्छ त भन्दा समाजमा न्यायको स्थापना गर्नको लागि कानुनको अपरिहार्य भूमिका हुन्छ। यस सम्प्रदाय अन्तर्गतका विभिन्न जुन भनौँ न विचारधाराहरू, अब चाहिँ मैले तपाईँलाई सोक्रेट्सको कुरा, थोमस एक्विन्सको कुरा, होइन, रुसिया हब्सको कुराहरू चाहिँ यस सम्प्रदायमा छ। यस सम्प्रदायमा चाहिँ के हो त भन्न प्राकृतिक रूपमा, होइन, यस्तो सम्प्रदायहरूमा चाहिँ को मतमा चाहिँ भगवान वा ईश्वरले मानिसलाई कस्तो विवेक दिएको छ भने त्यस विवेकले ठिक भनेको कुरा ठिक र बेठिक भनेको कुरा बेठिक हुन्छ। विवेकले ठिक ठहराएको कुरा गर्नुपर्दछ र बेठिक भनेको कुरा गर्नु हुँदैन। उनीहरूले त्यही विवेकले ठिक ठहराएका नियमहरूलाई नै कानुनका रूपमा लिएका छन्। यस सम्प्रदायको मत अनुसार कानुन ईश्वर वा भगवानले दिएको उपहार हो। जुन कानुन डिभाइन लसँग चाहिँ बाँधिन्छ त्यो कानुन वास्तवमा कानुन नै होइन। मैले भन्न खोजेको कुरा के हो भने यस्तो सम्प्रदाय हो जहाँ चाहिँ भगवानसँग बढी विश्वास गरेको देखियो। यदि भगवानले मान्छेलाई विवेक दिएको हुन्छ, त्यो विवेकले ठिक भन्छ भने त्यो ठिक भयो, यदि विवेकले बेठिक भन्छ भने त्यो बेठिक भयो, होइन। अब मैले तपाईँलाई भन्नुपर्दा आजभन्दा करिब 2500 वर्ष पहिले ग्रिसबाट यस्तो धारणाको विकास भयो। नेचुरल स्कुल अफ लको जुन यो धारणा जुन आजभन्दा 2500 वर्ष अगाडि प्राचीन रूपमा चाहिँ यो ग्रिसबाट चाहिँ यो धारणा आयो। यसले के भन्यो त भन्दा कानुन प्रकृतिको देन हो वा प्रकृतिमा भएका कुरा नै कानुन हुन् भन्ने अभिव्यक्ति प्राकृतिक कानुन सम्प्रदायका विधिशास्त्रीले व्यक्त गरेका छन्। अब यस सम्प्रदाय अन्तर्गत कानुन भनेको नैतिक नियमहरूको एकमुष्ट सङ्ग्रह हो भन्ने धारणाको चाहिँ के भएको छ त भन्दाखेरि चाहिँ विकास भएको छ। अब हामीले यहाँ चाहिँ के हो भन्न खोजेको भने अब
प्राकृतिक रूपमा बन्ने विषय ईश्वरले आफ्नो इच्छाले मानवलाई दिएको आदेश दैवी कानुन विपरीत भए निर्माण भएका मानव निर्मित कानुन नै कानुन होइनन्। यो विश्वव्यापी प्रकृतिको र सधैँ स्थिर रहिरहने प्रकृतिको हुन्छ भन्ने कुरा चाहिँ यो नेचुरल स्कुल अफ लले दिएको छ आदरणीय साथीहरू। अब म तपाईँहरूलाई हिस्टोलोजिकलको रूपमा जाँदाखेरि अब मैले अझ त्योभन्दा अगाडि अलिकति यो प्राकृतिक कानुनका आधारभूत केही बेसिक जुन भनौँ न कुराहरू छन्, यसमा चाहिँ न्याय, विवेक, मानवीय आचरण तथा स्वभावसँग निश्चित कानुनको घनिष्ठ सम्बन्ध भएको छ होइन। यस्तो कुरा हामीले बुझ्नुपर्ने हुन्छ। यो समानता समानता भन्ने जुन छ, समानता प्रकृतिको नियम हो। यो निश्चयात्मक कानुनले आफ्नो वैधता कायम राख्न समानताको लक्ष्य प्रति केन्द्रित र आदर्श कानुन बनाउँछ भन्ने कुरा हो। अब अर्को कुरा, प्राकृतिक कानुन विवेकको रूपमा रहन्छ होइन। अनि यसमा चाहिँ यो प्राकृतिक रूपमा हेर्दा ग्रिस काल, रोमन काल, क्रिस्चियन काल होइन, मध्ययुगीन काल र आधुनिक कालहरूमा चाहिँ विभाजन पनि गरिएको छ आदरणीय साथीहरू। अनि कानुनलाई दैविक कुरामा का रूपमा हेर्ने प्राचीन ग्रिस दार्शनिक हेराक्लाइटस है साथीहरू, हेराक्लाइटस भन्नेदेखि लिएर अरिस्टोटलको अवधिसम्म आइपुग्दा प्राकृतिक कानुन प्राकृतिक न्याय र परम्परागत न्याय गरी कानुन दुई भागमा बाँडेको पाइन्छ। एरिस्टोटलको विचारमा कसैले ऋण लिएको छ भने त्यो ऋण चुकाउनु उसको प्राकृतिक कानुनको कुरा हो, तर कति समय चुक्ता गर्ने, कुन प्रक्रिया अपनाउने भन्ने कुरा परम्परामा निर्भर गर्छ। यसका साथै अरिस्टोटलले प्राकृतिक न्याय र कानुन न्यायको विभाजन गरे। प्राकृतिक न्याय समान रूपमा लागु हुन्छ, तर कानुन न्याय परिस्थिति अनुसार असमान स्थितिमा लागु हुने तर्क उनले प्रस्तुत गरे। यसै गरी ग्रिक कालमा पनि यो स्टोइकको कुराहरू छ क्या साथीहरू। सत्यवादी र स्टोइकहरूले प्राकृतिक कानुनमा विवेकसितता सम्बन्धी तत्त्वको पनि परिमार्जन गरे। यसरी हामीले यसरी बुझौँ भन्ने कुरा मैले जाने। यो चाहिँ कानुनका पनि केही आलोचनाहरू पनि छन्। अब अर्को ऐतिहासिक कुराहरू हामीले बुझ्नुपर्ने हुन्छ। यसको धेरै छ, अरू पनि हजुरले अध्ययन गर्नुहोला। यो ऐतिहासिक कानुनी शाखा भन्छ नि जुन, यो ऐतिहासिक कानुनी शाखा मैले यहाँ हजुरलाई अन्डरलाइन गरेँ। क्वेसन कहिलेकाहीँ यो यसरी पनि आउन सक्छ साथीहरू है। जस्तै तपाईँको चाहिँ यो ऐतिहासिक, अब ऐतिहासिकमा चाहिँ यो 18औं शताब्दीसम्म प्रकृतिवादी सम्प्रदाय र प्राकृतिक कानुनको जुन पतन सुरु भइसकेको थियो। यसै सन्दर्भमा विधिशास्त्रको ऐतिहासिक सम्प्रदाय 18औं शताब्दीको अन्त्य र 19औं शताब्दीको प्रारम्भ भयो साथीहरू। यो हिस्टोरिकल स्कुल अफ ल चाहिँ 18औं शताब्दीको अन्त्य र 19औं शताब्दीको प्रारम्भमा विकास भएको हो। र यस सम्प्रदायका जुन संस्थापक भनेका चाहिँ जर्मनीका विधिशास्त्री सेभिनी हुन् भने सर हेनरी मैन चाहिँ अर्का सम्प्रदायका प्रमुख हुन्। यो सम्प्रदायको मुख्य धारणा भनेको कानुन न आदर्श हो, न यो सार्वभौम सत्ताको आज्ञा नै हो है साथीहरू। यो न त आदर्श हो न सार्वसत्ताको आज्ञा नै हो। यो त समाजमा रहेका मानिसहरूको भावना है, स्प्रिट अफ पिपुल हो र सामाजिक जीवनबाटै विकास भएकाले समाजको उपज हो। जसरी समयको अन्तरमा भाषा समाजमा विकसित र परिमार्जित हुन जान्छ, त्यसरी नै कानुन पनि समाजको विकास र प्रतिभा क्षमताका आधारमा विकसित र परिमार्जन हुँदै जान्छ भन्ने कुरा चाहिँ यसमा हामीले बुझ्न सक्छौँ। अब मैले तपाईँहरूलाई यो चाहिँ हेनरी मैनले सम्प्रदाय दुईमा विभाजन गरेको कुरा पनि मैले भनिहालेँ होइन। अब यसले जुन यो यसलाई जर्मन स्कुल अफ ल पनि भनिन्छौँ है साथीहरू। यो चाहिँ यसले 3 कुरामा जोड दिन्छ है साथी। यसले कानुन चाहिँ समाजमा रहेका मानिसहरूको भावना हो, जुन त्यही समाजको प्रथा परम्परा समाजका मूल्य मान्यता रहनसहनबाट विकसित भएको हुन्छ। एकदमै बुझ्ने कुरा यसमा के रहेछ भन्दाखेरि चाहिँ यो कानुन के हुँदो रहेछ भनेदेखि चाहिँ प्रथा परम्परा र समाजको मूल्य मान्यता रहनसहनको विकास हुन्छ। अनि कानुन प्राप्त हुने कुरा हो, बनाउने होइन। कानुन त आफै प्राप्त हुन्छ, यो बनाउने होइन भन्ने कुरा। अनि अर्को, यो देशकाल समय सन्दर्भ अनुसार चाहिँ परिवर्तन भइरहन्छ, यो विश्वव्यापी प्रकृतिको हुँदैन भन्ने कुरा चाहिँ यो ऐतिहासिक जुन भनौँ न ऐतिहासिक जुन कानुनी शाखा र सम्प्रदाय छ, यसले चाहिँ यसरी भनेको हो भन्ने कुरा हजुरले चाहिँ बुझ्नुपर्ने हुन्छ। यसमा चाहिँ कार्ल भल्सेगभनी भन्ने चाहिँ भनौँ न विधिशास्त्री छन्। एउटा मैले अघि भने, अर्को हेनरी मैन भन्ने छन्। यसले स्त्री समाजको कुरा, प्रगतिशील समाजको कुरा होइन, यस्ता कुराहरूको बारेमा चाहिँ यसले अध्ययन गरेको हुन्छ भनेर मैले हजुरहरूसँग कुराकानी गरेँ। अब अर्को मैले तपाईँहरूसँग चाहिँ यो जुन भनौँ न यो विश्लेषणात्मक वा आदेशात्मक भन्छ क्या। यो विश्लेषणात्मक भनेको चाहिँ यसको विकास भनेको चाहिँ 18औं शताब्दीको अन्त्यमा भएको हो, भए पनि 19औं शताब्दीको प्रारम्भ परिष्कृत र परिमार्जन भएको पाइन्छ है। यसमा चाहिँ परिष्कृत र परिमार्जन भएको हो। यो 18औं शताब्दीको अन्त्यतिर विश्लेषणात्मक समुदायको विधिवत स्थापना भयो। त्यसपछि यसलाई जोन अस्टिनले
19औँ शताब्दीमा झन् बढी परिमार्जित गरे। अब विश्लेषणात्मक वा प्रत्यक्षवादी विचारधाराको मूल अभिप्राय भनेको राज्य वा सरकारको माध्यमद्वारा प्रत्यक्ष रूपमा मानिसहरूद्वारा निर्माण गरिएको कानुनको मात्र बाध्यतात्मक शक्ति हुन्छ, तर प्रकृति जस्तो अमूर्त अभिव्यक्ति अन्तर्गत पर्ने प्राकृतिक कानुन र त्यसको उपजको रूपमा रहेको प्रथाको कुनै बाध्यतात्मक शक्ति हुँदैन भन्ने कुरा चाहिँ यसमा बुझ्न सकिन्छ। मैले भन्न खोजेको यो विश्लेषणात्मक जुन सम्प्रदायको विकास गर्ने क्रममा जोन अस्टिनले चाहिँ कानुन सार्वभौमको आदेश हो, कानुनको आवश्यक तत्त्वको रूपमा सार्वभौम सत्ता, आदेश र सजाय पनि रहेका हुन्छन् होइन। कानुन यस्तो प्रणाली हो जहाँ मानव निर्मित प्रत्यक्ष कानुनलाई जनाउँछ होइन भन्ने कुरा चाहिँ यसमा जानकारी गराएका छन् आदरणीय साथीहरू। यसमा चाहिँ जर्मी बेन्थम, जोन अस्टिन र साल्मन्ड हल्यान्ड जस्ता वैज्ञानिक जुन विधिशास्त्रीहरू चाहिँ यसका चाहिँ को हुन् त भन्दा प्रयोगकर्ताहरू हुन् भन्ने कुरा हजुरले बुझ्नु होला। अब यसले समाजको बृहत्तर हितमा जोड दिन्छ है साथीहरू। यो विश्लेषणात्मक समाजको बृहत्तर जुन हितमा जोड दिन्छ, त्यसैले यसलाई सोसल इन्जिनियरिङ थ्योरी पनि भनिन्छ। सामाजिक आधार, समाजमा परेको प्रभाव, समाजमा कानुनले खेलेको भूमिका, समाज र सामाजिक भलाइका लागि कानुन निर्माण हुन्छ। समाजशास्त्रीय सम्प्रदायलाई क्रियात्मक सम्प्रदाय पनि भनिन्छ। समाजमा विभिन्न स्वार्थ समूहहरू हुन्छन् जहाँ व्यक्तिका इच्छा, आकाङ्क्षा अनि सार्वजनिक इच्छाहरू, सामाजिक इच्छामा सामाजिक इच्छा र हितलाई ध्यानमा राखेर कानुन निर्णय गर्नुपर्ने हुन्छ। यो अवधारणा 19औँ शताब्दीको अन्त्यतिर विकास भएको हो भनेर चाहिँ हामीले बुझ्नुपर्ने छ। भने अर्को सोसियोलोजिकल स्कुल अफ ल भनेको समाजशास्त्रीय कुरा साथीहरू। यो समाजशास्त्रीय भनेपछि त हामीले के बुझ्नुपर्छ भने यसका पनि केही जुन यो 20औँ शताब्दीमा है साथीहरू। अब यो चाहिँ 20औँ शताब्दीमा विकसित भयो, 19औँ शताब्दीमा ऐतिहासिक भयो भने 20औँ शताब्दीमा चाहिँ यो सोसियोलोजिकल स्कुल अफ ल समाजशास्त्रीय सम्प्रदायको विकास भएको हो। यस शाखामा चाहिँ यो अगस्टे कम्टे होइन, यो चाहिँ लोइन ड्रिजिस्ट, इलिङ, रिसर्च पाउन्ड जस्ता विधिशास्त्रीहरू यसका जुन हुन्। अब कानुन सम्बन्धी समाजशास्त्रीय पद्धतिका बारेमा यी विधिशास्त्रीले भिन्दा भिन्दै विचारहरू गरेका छन् र यति हुँदाहुँदै पनि यिनीहरूको मुख्य जोड केमा छ भने कानुनलाई जहिले पनि समाजसँग दाँजेर तुलनात्मक रूपमा अध्ययन गर्नुपर्छ कि कानुनलाई जहिले पनि समाजको बारेमा समाजसँग जोडेर दाँजेर चाहिँ जहिले पनि अध्ययन गर्नुपर्ने हुन्छ, हो कि न। अब तिनमा समाजमा विभिन्न खालका व्यक्ति र समुदाय बसोबास गर्छन्, विभिन्न जात जाति भाषा धार्मिक सांस्कृतिक मान्छेहरू हुन्छन् होइन। तिनको स्वार्थहरूमा पनि फरक फरक हुने गर्छ र समाजमा यी फरक फरक स्वार्थको प्रयोग हुनु स्वाभाविक हो। त्यसैले एक स्वार्थको कारणले अर्को स्वार्थलाई चाहिँ असर नपुग्ने तरिकाले ती अनेक स्वार्थ बिचमा पनि तालमेल हुने गरी कानुन बनाउनुपर्छ। कानुनको कार्य भनेको त सोसल इन्जिनियरिङ हो, अर्थात् सामाजिक संरचनालाई नभत्काई सबैका स्वार्थलाई सन्तुलनमा राख्नु नै कानुनको के हो त भन्दा दायित्व हो भने समाजशास्त्रीय विचारकहरूको धारणा रहेको पाइन्छ र विधिशास्त्रको समाजशास्त्री शाखाले कानुनको नैतिक रूप तथा उद्देश्यलाई पनि त्यति महत्त्व दिँदैन, बरु यसले वैधानिक संस्थाहरूबाट उत्पन्न हुने र त्यसको क्षेत्र तथा कार्य निदान गर्ने सामाजिक अवस्थामा चाहिँ यसले जोड दिएको हुन्छ। अब अर्को कुरा, हामीले यसमा चाहिँ 19औँ शताब्दीको अन्त र 20औँ शताब्दीको प्रारम्भिक वर्षहरूमा भएका सामाजिक परिवर्तनहरूले विधिशास्त्रीलाई कानुनको विषयमा अधिकभन्दा अधिक व्यवहारिक दृष्टिकोणमा राखे र आकर्षित तुल्यायो होइन। अब हामीले यसमा चाहिँ के मैले भन्न खोजेको भने यो जुन समाजशास्त्रीय सम्प्रदायमा कानुनलाई आर्थिक दृष्टिकोणले हेर्नुपर्ने, समाजमा हुने र नहुने वर्ग हुन्छ, राज्यको स्रोतहरू चाहिँ हुने वर्गको हातमा सीमित हुन्छ र शासक वर्गले चाहिँ आफ्नो स्वार्थपूर्तिको लागि कानुनको सहारा लिन्छन् र कानुनको विकास मुख्यतया 3टा चरणमा हुन्छ है साथीहरू। पुँजीपति वर्गले नहुने वर्गलाई शोषण गर्ने साधनको रूपमा, अनि पुँजीपतिलाई तल लगाउने साधनको रूपमा, र अन्त्यमा साम्यवाद आएर कानुनको आवश्यकता नपर्ने भन्ने चाहिँ यो सम्प्रदायको चाहिँ मुख्य विचार हो। अब हामी यथार्थवादी सम्प्रदाय को बारेमा हामी कुराकानी गरौँ है साथीहरू। अब हामीले अलिकति समाजवादीको कुरा पनि गरिहालेँ तपाईँसँग। समाजवादी शाखाको कुरामा गर्दाखेरि चाहिँ अहिले मैले जुन जुन अगाडि तपाईँलाई जुन भने नि यो समाजवादी सम्प्रदायमा चाहिँ कानुनलाई आर्थिक दृष्टिकोणबाट हेर्नुपर्छ, समाजमा हुने र नहुने वर्ग हुन्छ जुन भनेको चाहिँ यो समाजवादी भयो। समाजमा विभिन्न वर्ग जात जाति भाषा हुन्छन् भन्ने कुरा चाहिँ समाजशास्त्रीय साथीहरू यस्तो नझुकिदिनु होला है। मैले तपाईँलाई यो अलिकति झुकिनुहुन्छ भनेर फेरि भने यसरी चाहिँ मैले तपाईँहरूलाई चाहिँ यो कुरा जानकारी गराएँ। जस्तै मैले तपाईँलाई अब यहाँ समाजवादीको कुरा गरिरहेको छु नि, समाजवादीमा अझै पनि म तपाईँलाई अलिकति भन्छु। यो समाजवादी जुन सम्प्रदायको जुन विकास छ नि साथीहरू, यो चाहिँ सम्प्रदाय भनेको मार्क्स एङ्गेल्सहरू लेनिनहरू है यस्ता व्यक्तिहरूले चाहिँ ल्याएको हो भनेर भन्नुहोस्। यो कार्ल मार्क्सले ड्यास क्यापिटल होइन
अनि यो कम्युनिस्ट म्यानिफेस्टोबाट फ्रेडरिक एङ्गेल्सको कुराहरू चाहिँ यहाँ छन् साथीहरू। यस सम्प्रदायको मुख्य त्यही हो, समाजमा आर्थिक रूपमा दुईटा वर्ग, जुन हुने वर्ग र नहुने वर्ग, ह्याप्स र ह्याप्स नट है साथीहरू। यो समाजवादीमा ह्याप्स नट र ह्याप्स को कुरा छ। अनि राज्यका स्रोतहरू तिनमा खास गरी भौतिक रूपमा चाहिँ भनौँ न अलिकति मिहिनेत गर्ने वर्गको हातमा हुन्छ। स्रोतमा त्यो उनीहरूले त्यो प्रयोग गर्छन् भन्ने कुराहरू भयो होइन। अब मैले यस सम्प्रदायको मान्यता अनुसार चाहिँ कानुनको प्रकृति र स्वरूप आर्थिक तत्त्वबाट निर्देशित हुन्छ। आर्थिक असमानता नै कानुनको उत्पत्तिको प्रमुख कारण हो र यस सम्प्रदायलाई चाहिँ हामीले आर्थिक इकोनोमिक स्कुल अफ जुस्टिसमा यसलाई चाहिँ हामीले भन्न सक्छौँ भनेर मैले तपाईँसँग जानकारी गराएँ। र यो निष्कर्षमा चाहिँ कानुनलाई दमन र नियन्त्रणको साधन मान्ने मौलिक मार्क्सवादी धारणा समाजवादी वैधानिकतामा रूपान्तरण हुन पुगेको छ भनेर चाहिँ हजुरहरूले बुझ्नुपर्ने हुन्छ। यो समाजवादी भनेको चाहिँ द्वन्द्वात्मक भौतिकवाद र विकासवादी धारणाको सम्प्रदाय हो होइन। अनि समाजवादी सम्प्रदायले कानुनलाई आर्थिक अवस्थाको प्रतिबिम्बको रूपमा हेर्छ भन्ने कुरा चाहिँ हजुरले बुझ्नु होला। अब हामी यथार्थवादीमा जाँदा यो रियलिस्टिक स्कुल अफ ल भन्छ यसलाई। रियलिस्टिक स्कुल अफ लमा चाहिँ अब यो अलिकति हेर्दा ल इज द कमन अफ कोड भन्छ क्या यसलाई चाहिँ है। ल इज द कमन चाहिँ कमान्ड अफ कोड भन्यो होइन। अब यो अमेरिकन रिलिजन पनि भन्छ यसलाई होइन। अब न्यायाधीशले आफ्नो निर्णयमा जे भन्छ त्यो नै कानुन हो भन्ने कुरा चाहिँ यो अमेरिकन रिलिजनमा छ। अनि जस्टिस ग्रेले न्यायाधीशको निर्णय नै असली कानुन हो, विधेयकद्वारा निर्णय गरेका कुराहरू कानुनका स्रोतहरू मात्रै हुन्, जस्टिसको कुराहरू भए। अनि अदालतका न्यायाधीशहरूले निर्णय गर्दा न्यायाधीशको चरित्र संस्कार नै कानुनको वैध जाँच्ने आधार हो भन्ने मान्यता राख्छ है। यसरी बुझ्न सक्यो। अब यसमा चाहिँ समाजशास्त्री सम्प्रदाय यी समाजभन्दा अलिकति फरक कसरी छ भने नि साथीहरू, यसलाई चाहिँ समाजशास्त्रीय सम्प्रदायका विचारकले कानुनमा समाजमा प्रभाव भएको कारणले जन्म भयो भन्छन् भने यो यथार्थवादी जुन जुन हेरिङ थ्योरी अफ इन्ट्रेस्ट र रस्को पाउन्डले सोसल इन्जिनियरिङको रूपमा यो यसको जन्म भयो भन्छन् भन्ने कुरा चाहिँ भने अदालत र न्यायाधीशलाई को स्थानलाई स्पष्ट गर्नको लागि यो सम्प्रदायको प्रति मेन चाहिँ यो यथार्थवादी भनेको चाहिँ के रहेछ त भन्दाखेरि अदालत र न्यायाधीशको स्थानलाई चाहिँ स्पष्ट पार्नको लागि चाहिँ आएको कुरा रहेछ भनेर हामीले बुझ्नुपर्छ। जबसम्म अदालतका न्यायाधीशहरूले कानुनको व्याख्या गरी निर्णय दिँदैनन् तबसम्म कानुनको यथार्थता झल्किँदैन हो नि। यथार्थवादी भनेको यथार्थता भनेको त जब न्यायाधीशले न्याय सम्पादन गर्छन् त्यतिखेर देखिने भयो। त्यसैले गर्दा अदालतमा कुनै विवाद परिसकेपछि न्यायाधीशले त्यसको व्याख्या गरेर मात्रै कानुनमा लेखेका काला अक्षरहरूले प्राण प्राप्त गर्दछन्। त्यसैले उनीहरूको विचारमा न्यायाधीशको घोषणा वा निर्णय नै वास्तविक रूपमा कानुन हो। देशको सर्वोच्च अदालतले गरेको निर्णयलाई कमन लिगल सिस्टम अवलम्बन गर्ने बेलायत, अमेरिका, भारत र नेपालको कानुनमा समेत मान्यता दिएको छ। नजिरको सिद्धान्त अनुसार उच्च अदालतले गरेको निर्णय कानुन नै हो र यसलाई सबैले पालना गर्नुपर्दछ। नेपालमा सर्वोच्च अदालतले गरेका अघिल्ला निर्णयको निर्धार पछि आउने त्यस्तै मुद्दाका लागि पनि अवलम्बन गरिन्छ। यसलाई नजिरको सिद्धान्त भनिन्छ। अब कानुनको यस शाखाले न्यायाधीशलाई कानुन क्रियाकलापको केन्द्रबिन्दु बनाएको र कानुनको प्रयोगात्मक पक्षमाथि जोड दिएको कारणले गर्दा यसलाई प्रयोगात्मक सम्प्रदाय पनि हामीले भन्छौँ। यसलाई फङ्सनल स्कुल पनि भन्छौँ होइन भनेर चाहिँ बुझौँ। र कानुन भनेको न्यायाधीशको चाहिँ के हो त भन्दा यो चाहिँ निर्णय हो। मानव निर्मित कानुन र अन्य कानुनले तब मात्र मान्यता पाउँछन् जब न्यायाधीशहरूले मूल शब्द र मान्यतामा प्राण दिन्छन् भन्ने कुरा चाहिँ यसको बारेमा चाहिँ अलिकति हामीले यो यथार्थवादी स्कुल अफ लमा भन्दा पनि यो जुन रियलिस्टिक स्कुल अफ लमा चाहिँ हामीले यति कुरा जानौँ साथीहरू। अब म तपाईँहरूसँग एउटा महत्त्वपूर्ण जुन प्रश्न धेरै लोकसेवामा पनि सोध्छ, यो एउटा नेचुरल स्कुल अफ ल र हिस्टोरिकल स्कुल अफ लको बारेमा चाहिँ छोटो मैले तपाईँहरूसँग चाहिँ के गर्न खोजेको भने यो यसको बारेमा चाहिँ हामी अलिकति अध्ययन गरौँ, अलिकति हेरौँ है त यो के रहेछ भनेर है। जस्तै यसको फरकको बारेमा हामी अलिकति छोटो छलफल गर्नेछौँ। यो धेरै इम्पोर्टेन्ट छ। जस्तै आधार है त कानुनको उत्पत्ति र विकासको सन्दर्भमा नेचुरल स्कुल अफ लमा चाहिँ प्राकृतिक कानुनको नियम अनुसार हुन्छ है साथीहरू। यो कानुनको उत्पत्ति प्राकृतिक नियमको अनुसार हुन्छ भने यो हिस्टोरिकलमा ऐतिहासिक आवश्यकता अनुसार ऐतिहासिक रूपमै हुन्छ। यो प्राकृतिक नियम अनुसार हुन्छ, यो ऐतिहासिक आवश्यकता अनुसार ऐतिहासिक रूपमा हुन्छ। अब प्रकृतिलाई हेर्ने हो भने नेचुरल स्कुल अफ लमा विश्वव्यापी हुन्छ भने हिस्टोरिकल स्कुल अफ लमा चाहिँ विश्वव्यापी प्रकृतिको हुँदैन है। लागुको हिसाबमा सबै समाजमा समान रूपमा लागु हुन्छ प्राकृतिक रूपमा। ऐतिहासिकको जुन सम्प्रदाय छ यस चाहिँ एक समाजमा उत्पन्न भएको कानुन अर्को समाजमा लागु हुँदैन लागुको सन्दर्भमा होइन। परिवर्तन यो कानुन स्थिर हुन्छ, यो समय सापेक्ष परिवर्तनशील हुन्छ। अब निर्माणको कुरा हामी गरौँ, यो ईश्वरीय शक्ति र प्रकृतिको नियमअनुसार निर्माण हुन्छ भने
अब अर्को चाहिँ ऐतिहासिक चाहिँ कानुनको उत्पत्ति र विकास प्रथाको आधारमा हुन्छ। अब महत्त्वलाई हामीले हेरौँ, यस धारणाले प्रकृति र प्राकृतिक कानुनलाई बढी महत्त्व दिन्छ। महत्त्वमा प्रथा नै सर्वोपरि हुन्छ। अब एकदमै अलिकति बुझौँ साथीहरू, यो चाहिँ यो प्राकृतिक सम्प्रदाय र ऐतिहासिक सम्प्रदायका बिचको फरक लेख्नुहोस् भनेर प्रश्न आउन सक्छ। हजुरले छोटो छोटो बारेमा लेखेर यो लेख्नुभयो भने धेरै कुराहरू यहाँ बुझ्नुहुन्छ। जस्तै कानुनको उत्पत्ति र विकास प्राकृतिक कानुनको नियमअनुसार हुने रहेछ यो भने, अर्को चाहिँ ऐतिहासिक आवश्यकता अनुसार ऐतिहासिक रूपमा हुने रहेछ। प्रकृतिलाई हेरौँ हामी, यो विश्वव्यापी हुने रहेछ, यो विश्वव्यापी नहुने रहेछ। लागू गरेर हामी हेरौँ, सबै समाजमा समान रूपमा लागू हुँदो रहेछ यो प्राकृतिक। ऐतिहासिक त एउटा समाजमा उत्पन्न भएको कानुन अर्को समाजमा लागू हुँदैन, होइन? एक ठाउँमा के खालको छ, अर्को ठाउँमा के खालको त थाहै हुँदैन, है? परिवर्तनमा हेर्दा यो स्थिर हुँदो रहेछ प्राकृतिक। ऐतिहासिक चाहिँ समय सापेक्ष परिवर्तनशील हुँदो रहेछ, ठाउँअनुसार परिवर्तन हुने, समयअनुसार परिवर्तन हुने, कालअनुसार परिवर्तन हुने रहेछ। अब अर्को चाहिँ निर्माणलाई हेर्ने भने यो ईश्वरीय शक्ति र प्रकृतिको नियमअनुसार हुने रहेछ भने यो कानुनको उत्पत्ति र प्रकाश प्रथाको आधारमा हुने रहेछ, होइन? महत्त्वलाई हामीले हेर्ने भने यस धारणाले प्रकृति र प्राकृतिक कानुनलाई बढी महत्त्व दिन्छ भने प्रथा नै सर्वोपरि हुन्छ। र अन्त्यमा मैले आज तपाईँहरूलाई चाहिँ के जानकारी गराइरहेको छु भने हामीले चाहिँ आज विधिशास्त्रको सम्प्रदाय स्कुल अफ जुरिस्प्रुडेन्सको बारेमा बुझ्यौँ। प्रा ए बी स स ए भनेर हजुरले चाहिँ यो 6वटा चाहिँ नाम कण्ठ पार्नुहोला। प्राकृतिक, ऐतिहासिक, विश्लेषणात्मक, समाजशास्त्रीय, समाजवादी र यथार्थवादी जुन सम्प्रदायको बारेमा आज मैले तपाईँसँग जानकारी गराएँ। यति जानकारी गराउँदै अब आउँदा दिनहरूमा पनि यहाँहरूसँग म यस्तै जानकारी लिएर उपस्थित हुने बाचा गर्दै अहिलेको लागि बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।